नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी परिच्छेद 5 बाट नेपालको आर्थिक विकासको बारेमा विस्तृत जानकारी लिँदै छौं। कृपया यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा राख्नुहोस् ताकि हामीले प्रस्तुत गरेका विषयवस्तु तपाई समक्ष पुगुन् र तपाईलाई केही सहयोग मिलोस् भन्ने हाम्रो अपेक्षा रहन्छ। अब नेपालको आर्थिक विकास को यहाँ एउटा फोटो पनि दिएको छ धान रोप्दै गरेको। धान रोप्दै रोपार भनेर दिएको छ। यो छोटो फोटो एउटा पनि रह्यो। अब हामी यसको बारेमा विस्तृत छलफल गर्दै छौं। नेपाल विकासोन्मुख मुलुक हो। नेपाल कस्तो मुलुक हो त? नेपाल विकासोन्मुख मुलुक हो। संयुक्त राष्ट्र संघले सन् 1971 मा नेपाल अति कम विकसित राष्ट्र भएको उल्लेख गरेको थियो। नेपालमा न्यूनतम प्रति व्यक्ति आय, राष्ट्रिय आम्दानीको असमान वितरण, अधिकांश जनता कृषिमा निर्भर रहनु तथा रोजगारीमूलक व्यावसायिक शिक्षाको अभाव आदि कारणले गर्दा नेपाल विश्वका गरिब मुलुकहरूमा रहँदै आएको छ र गरिबीका अन्य कारणमा बसाइसरी शिक्षाको अभाव, जनचेतनाको अभाव, भूपरिवेष्टित अर्थतन्त्र, आयातमा बढी जोड तथा प्राकृतिक साधनहरूको उचित सदुपयोगको अभाव आदि रहेका छन्। गरिबीका अन्य कारणहरूमा बसाइसराई शिक्षाको अभाव, जनचेतनाको अभाव, भूपरिवेष्टित अर्थतन्त्र, आयातमा बढी जोड तथा प्राकृतिक साधनहरूको उचित सदुपयोगको अभाव आदि रहेका छन्। अनि कृषिमा आधारित जनसङ्ख्या विप्रेषणमा आधारित अर्थतन्त्र, गरिबी, भूपरिवेष्टित अर्थतन्त्र, अल्पविकसित देश, राष्ट्रिय आयको असमान वितरण, असन्तुलित क्षेत्रीय विकास, प्राकृतिक स्रोत कम उपयोग, सानो आकारको वैदेशिक व्यापार, मिश्रित अर्थतन्त्र, विदेशी सहायतामा निर्भर अर्थतन्त्र, मानव संसाधनको न्यून विकास, प्रचुर सम्भावना बीच न्यून पर्यटकीय व्यवसाय, सांस्कृतिक सम्पदाको न्यून उपयोग, न्यून ऊर्जा उपयोग, न्यून आर्थिक विकास दर आदि वर्तमान नेपालको उन्नत आर्थिक विकासमा बाधकको रूपमा रहेका छन्। युएनले नेपाललाई चाहिँ सन् 2026 सम्म विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने भनिएको छ। पाँच दशमलव 1 मा छ नेपालमा योजनाबद्ध विकास। निश्चित लक्ष्य तथा उद्देश्य प्राप्त गर्न निश्चित समयावधिभित्र केन्द्रीय अधिकारीहरूद्वारा नियोजित रूपले गरिने नेपालमा योजनाबद्ध विकास 5.1 मा रहेको छ। नेपालमा योजनाबद्ध विकास निश्चित लक्ष्य तथा उद्देश्य प्राप्त गर्न निश्चित समयावधिभित्र केन्द्रीय अधिकारीहरूद्वारा निश्चित लक्ष्य तथा उद्देश्य प्राप्ति गर्न निश्चित समयावधिभित्र केन्द्रीय अधिकारीहरूद्वारा नियोजित रूपले गरिने अर्थतन्त्रमाथिको नियन्त्रण तथा निर्देशन नै योजना हो। योजनामा पूर्ण रोजगारी, असमानता घटाउँदै जाने अनि गरिबी घटाउने, साधन स्रोतको सदुपयोग गर्ने, आर्थिक विकासको गति तीव्र बनाउने, सन्तुलित विकास प्रोत्साहन गराउने, आत्मनिर्भरता उन्मुख हुने, सामाजिक सुरक्षा र आर्थिक स्थिरता प्रदान गर्ने जस्ता उद्देश्यहरू अन्तर्निहित हुन्छन्। त्यसैगरी नेपालमा योजनाको इतिहास त्यति धेरै पुरानो छैन। 104 वर्षसम्म नेपालको शासनको बागडोर राणाहरूले हातमा लिए पनि योजनाबद्ध विकासका लागि खास कदमहरू चालेनन्। यद्यपि राणा प्रधानमन्त्री जुद्ध शमशेरले 20 वर्षीय योजनाको घोषणा गरेका थिए, तर यसलाई चाहिँ कार्यान्वयनमा ल्याइएन। राजनीतिक स्थिरता र दिशाबोध स्पष्ट नभएका कारणले गर्दा 2007 सालपछि आर्थिक योजनाको सुरुवात नभए तापनि यस सम्बन्धमा प्रशस्त गिराकार्य भए। 2008 सालमा पहिलोपल्ट बजेटको व्यवस्था भयो। विक्रम सम्वत 2013 सालदेखि नेपालमा योजनाबद्ध विकासको थालनी भएको हो भन्ने भनाइ छ। यी विभिन्न योजनालाई संक्षेपमा तल प्रस्तुत पनि गरिएको छ। 5.1.1 मा रहेको छ। प्रथम पञ्चवर्षीय योजना 2013 देखि 2018 सम्मको है त।
प्रथम पञ्चवर्षीय योजना विक्रम सम्वत 2013 साल आश्विन 1 गतेदेखि सुरु भई 2018 साल श्रावण मसान्तसम्म पूरा भएको थियो। उद्देश्य क उत्पादन र रोजगारी वृद्धि, ख भेदभाव रहित तरिकाले जनताको जीवनस्तरमा सुधार ल्याउने, ग भविष्यमा योजनाका लागि पूर्वाधार तयार गर्ने क्रममा आवश्यक आर्थिक सर्वेक्षणमा सम्पन्न गर्ने। प्राथमिकता क यातायात र सञ्चार, ख सिँचाइ ऊर्जा र वन भनिया छ। ग कृषि तथा कृषिजन्य उत्पादन, घ सामाजिक सेवा, अङ्गा उद्योग खानेपानी र पर्यटन। दोस्रो त्रिवर्षीय योजना 2019 देखि 2022 सम्मको। अब दोस्रो त्रिवर्षीय योजना 2019 देखि 19 सालदेखि सुरु भई 2022 सालसम्म पूरा भयो हैन। अनि उद्देश्य चाहिँ बढ्दो जनसङ्ख्याको आवश्यकता पूरा गर्न कृषि तथा औद्योगिक क्षेत्रको उत्पादन वृद्धि गर्ने, ख मूल्य स्थिरता कायम गरी विकासको वातावरण सिर्जना गर्ने, ग श्रममूलक प्रविधिको प्रयोग गरी रोजगारीका अवसरहरू बढाउने, घ न्यायोचित सामाजिक व्यवस्था कायम गर्ने भन्ने छ। प्राथमिकतामा चाहिँ के दिइएको थियो भन्दाखेरि यातायात र सञ्चार ख चाहिँ सामाजिक सेवा, ग उद्योग खानी तथा पर्यटन, घ कृषि सिँचाइ वन तथा खानेपानी, अङ्गा ऊर्जा इनर्जीमा दिएको थियो। त्यसै गरेर अङ्गापछि चमा रहेको छ विविध। त्यसै गरी 5.1.3 मा छ तेस्रो पञ्चवर्षीय योजना 2022 देखि 2017 सम्मको है त। अब संक्षिप्तमा चाहिँ हो तेस्रो पञ्चवर्षीय योजना विक्रम सम्वत 2022 सालमा सुरु भई 2027 सालमा समाप्त भएको थियो। यस योजनाले 15 वर्षभित्र राष्ट्रिय उत्पादनलाई दोब्बर गर्ने लक्ष्य लिएको थियो। तेस्रो पञ्चवर्षीय योजना विक्रम सम्वत 2022 सालमा सुरु भई विक्रम सम्वत 2027 सालमा समाप्त भएको थियो। यस योजनाले 15 वर्षभित्र राष्ट्रिय उत्पादनलाई दोब्बर गर्ने लक्ष्य लिएको थियो भने यस अनुसार राष्ट्रिय आयमा 19% प्रति व्यक्ति औसत आय र 9% चाहिँ खाद्यान्न उत्पादनमा र 15% खाद्यान्न उत्पादनमा, त्यसै गरेर र नगदे बालीमा चाहिँ 73% वृद्धि गर्ने लक्ष्य रहेको थियो। उद्देश्य कृषि क्षेत्रको खाद्यान्न उत्पादनमा वृद्धि ल्याउने, ख कृषिमा व्यवस्थामूलक सुधार गर्ने, ग आधारभूत क्षेत्रहरूको विकास गर्दै लैजाने, घ औद्योगिक विकासको पूर्वाधार सिर्जना गर्ने, अङ्गा वैदेशिक व्यापारमा विविधता ल्याउने, च सामाजिक आवश्यकता पूरा गर्दै जाने। प्राथमिकता केमा दिएको थियो भन्दाखेरि क यातायात र सञ्चार, ख कृषि सिँचाइ वन तथा खानेपानी, ग उद्योग, घ सामाजिक सेवा, अङ्गा अन्य विविधमा है त। अनि 5.1.4 मा रहेको छ चौथो पञ्चवर्षीय योजना 2027 देखि 2032 सालसम्म थियो। चौथो पञ्चवर्षीय योजना विक्रम सम्वत 2027 मा सुरु गरी 2032 सालमा पूरा भयो। उद्देश्य क उत्पादन वृद्धिमा अधिकतम जोड दिने, ख विकासका आधारभूत आवश्यकताहरू पूरा गर्दै लैजाने, ग व्यापार विविधीकरण र व्यापार विस्तारलाई अधिक महत्त्व प्रदान गर्ने, घ आर्थिक स्थिरता र विकास गतिमा गतिशीलता ल्याउने, अङ्गा श्रमशक्तिको अधिकतम उपयोग र जनसङ्ख्या नियन्त्रणतर्फ ध्यान दिने, च शोषण रहित समाज सिर्जनाको आधार तयार पार्ने। प्राथमिकता यातायात र सञ्चार, ख कृषि भूमि सुधार तथा वन, ग उद्योग वाणिज्य खानी तथा विद्युत, घ पञ्चायत शिक्षा स्वास्थ्य र अन्य सामाजिक सेवाहरू, अङ्गा तथ्याङ्क। 5.1.5 मा रहेको छ पाँचौं पञ्चवर्षीय योजना 2032 देखि 2037 सालमा भएको थियो। उद्देश्य जनसाधारणका लागि आवश्यक पर्ने उत्पादन वृद्धिमा जोड दिने, ख श्रमशक्तिको अति कम उपयोग गर्ने, कमा चाहिँ जनसाधारणका लागि आवश्यक पर्ने उत्पादन वृद्धिमा जोड दिने भनेको छ। ख चाहिँ नि श्रमशक्तिको अधिक
अधिकतम उपयोग गर्ने भनेको छ। गमा चाहिँ प्रादेशिक सन्तुलन कायम गरी प्रादेशिक एकीकरणतर्फ जोड दिने भनेको थियो। प्राथमिकता कृषि, भूमि सुधार, सिँचाइ, वन, भू संरक्षण र पुनर्वास। ख यातायात र सञ्चार। ग उद्योग, वाणिज्य, विद्युत तथा खानी। घ सामाजिक सेवा, शिक्षा, स्वास्थ्य आदिमा चाहिँ प्राथमिकता दिएको थियो। 6औं पञ्चवर्षीय योजना 2037 देखि 2042 सालमा स्थापना भएको थियो। उद्देश्य क उत्पादन वृद्धिमा तीव्रता ल्याउने। ख उत्पादनशील रोजगारीका अवसरहरू सिर्जना गर्ने। ग जनताको न्यूनतम आधारभूत आवश्यकता पूरा गर्ने। प्राथमिकता क कृषि, सिँचाइ तथा वन। ख उद्योग, खानी तथा विद्युत। ग सामाजिक सेवाहरू। घ यातायात र सञ्चार। नीतिहरू चाहिँ क कृषि क्षेत्रको विकासतर्फ विशेष जोड दिने। अनि त्यसै गरेर खमा रहेको छ साना क कृषि क्षेत्रको विकासतर्फ विशेष जोड दिने भने ख साना घरेलु र कुटीर उद्योगहरूको विकासलाई महत्त्व दिने। त्यसै गरेर निकासी व्यापार र पर्यटनको विकासमा जोड दिने रहेको छ। त्यसै गरेर घ प्राकृतिक स्रोत सम्पदाको संरक्षण र जलस्रोतको विकासतर्फ विशेष ध्यान दिने। अङ्गा तयारी आधारशिलाको पूर्ण उपयोग गरिने। च अर्थतन्त्रको शोषण क्षमता विस्तार र जनसङ्ख्या नियन्त्रण गर्ने नीतिहरू अनुसरण गरिनेछ। रणनीति क आर्थिक निर्णय विकेन्द्रीकरण। ख संस्थागत आधारहरूको विकास। ग सुदृढ तथा सक्षम विकास प्रशासन। घ तालिम प्राप्त जनशक्ति विकास। अङ्गामा निर्माण सामग्रीको आपूर्तिमा वृद्धि। 5.1.7 मा रहेको छ 7औं पञ्चवर्षीय योजना 2042 देखि 2047 सम्म। 7औं पञ्चवर्षीय योजना विक्रम सम्वत 2042 देखि सुरु भई विक्रम सम्वत 2047 सालमा पूरा भयो। उद्देश्य चाहिँ नि क उत्पादन दरमा वृद्धि ल्याउने। ख उत्पादनशील रोजगारीका अवसरहरू सिर्जना गर्ने। ग जनताका न्यूनतम आवश्यकताहरू पूरा गर्दै लैजाने। प्राथमिकता कृषि, सिँचाइ तथा वन। ख उद्योग र विद्युत। ग सामाजिक सेवाहरू। घ यातायात र सञ्चार। नीतिहरू कृषि क्षेत्रको विकासमा सर्वोपरि प्राथमिकता दिइने। ख वन सम्पदाको विकास र भू संरक्षणमा जोड दिने। ग जलस्रोतको विकासमा जोड दिने। घ घरेलु उद्योगको विकास तथा विस्तार प्रोत्साहन गरिने। अङ्गा निकासी व्यापार प्रबन्धनका लागि अधिक जोड दिने। च पर्यटन विकासमा जोड दिने। छ जनसङ्ख्या वृद्धि दर नियन्त्रण गर्ने। ज आर्थिक एकीकरण गर्ने। झ विकास प्रशासनलाई सुदृढ र सक्षम बनाउने। 5.1.8 मा रहेको छ 8औं पञ्चवर्षीय योजना विक्रम सम्वत 2049 देखि 2054 सालसम्म। 8औं पञ्चवर्षीय योजना विक्रम सम्वत 2049 देखि सुरु भई 2054 सालसम्म सञ्चालन भएको थियो। यस योजनाका प्रमुख उद्देश्यहरू निम्नानुसार छन्। 1 दिगो आर्थिक वृद्धि हासिल गर्ने। 2 गरिबी हटाउने। 3 क्षेत्रीय असन्तुलन कम गर्ने। प्राथमिकता क कृषि सघनता र विविधीकरण। ख ऊर्जा विकास। ग ग्रामीण पूर्वाधार विकास। घ रोजगारी सिर्जना र जनशक्ति विकास। अङ्गा जनसङ्ख्या वृद्धिमा नियन्त्रण। च औद्योगिक विकास र पर्यटन प्रवर्धन। छ निर्यात विस्तार विविधीकरण। ज समष्टिगत आर्थिक स्थायित्व है त। झ विकास प्रशासनमा सुधार। अनि अणा अनुगमन र मूल्याङ्कन भन्ने कुराहरू छ। अनि क्षेत्रगत नीतिहरू अब क्षेत्रगत नीतिहरू चाहिँ कृषि उत्पादन वृद्धिमा क्षेत्रीय एग्रो इकोलोजिकल जोन उपयुक्ततालाई अधिक प्राथमिकता दिने। ख लाभदायक र निर्यातमूलक कृषि उपजको व्यावसायीकरण र विविधीकरणतर्फ जोड दिने। त्यसै गरेर कृषि गमा औद्योगिक बाली उत्पादनमा उच्च प्राथमिकता प्रदान गर्ने। घ कृषि प्रचार कार्यमा प्राथमिकता ल्याउने। गाउँले कृषक कार्यकर्ताहरूलाई चाहिँ उपयोग गरिने। अङ्गा कृषि उत्पादन र उत्पादनका साधनहरू बारेमा निजी क्षेत्रको सहभागिता वृद्धितर्फ अधिक महत्त्व प्रदान गरिने। च कृषि अनुसन्धान तथा कृषि प्रसारतर्फ जोड दिने। छ कृषि लगानी प्रक्रियालाई सकेसम्म सरल बनाउने। ज
सहकारीको विकास तथा विस्तारमा जोड दिइने। 5.1.9 मा रहेको छ 9 पञ्चवर्षीय योजना 2054 देखि 2059 सालसम्म चलेको थियो। उद्देश्य राष्ट्रको विकासको लागि बढाउँदै लैजाने, राष्ट्रको विकास अगाडि बढाउँदै लैजाने उद्देश्य अनुरूप 20 वर्षीय दीर्घकालीन विकास अवधारणासँग तादात्म्य कायम गरी राष्ट्रको प्रमुख चुनौतीको रूपमा रहेको गरिबीलाई दीर्घकालीन र प्रभावकारी रूपमा घटाउन गरिबी निवारण गर्ने एकमात्र मूल उद्देश्य 9 योजनाले राखेको थियो। प्राथमिकता: क कृषि तथा वन, ख जलस्रोत, ग मानव संसाधन र सामाजिक विकास, घ औद्योगिकीकरण, पर्यटन विकास र अन्तर्राष्ट्रिय व्यापार। भौतिक पूर्वाधार। नीति चाहिँ क आर्थिक सुधारको प्रक्रिया अथवा पद्धति सुदृढ पार्दै आर्थिक वृद्धि दर फराकिलो बनाउँदै लगिने। ख दीर्घकालीन कृषिको योजना कार्यान्वयन गरी कृषि क्षेत्रको विकास तथा विस्तार कार्यक्रम अगाडि बढाउने। त्यसै गरेर गमा रहेको छ भू स्वामित्वको समस्या निराकरण गर्दै भूमि सम्बन्धी भूमिहीन किसानको पहुँच बढाउँदै कृषिको उत्पादकत्व बढाउने तथा कृषिमाथि आधारित उद्योगहरूको विकास तथा विस्तारद्वारा आम्दानी र रोजगारीका अवसरहरू सिर्जना गरी गरिबीको समस्या कम गर्दै लैजाने। घमा रहेको छ जनसहभागितालाई मुख्य आधार बनाउँदै विकेन्द्रीकरण, स्थानीय विकास तथा मानवीय संसाधन विकासको माध्यमबाट पिछडिएका जाति जनजातिहरूको आर्थिक तथा सामाजिक उत्थान गर्ने। उद्यमशील र सिप मुलुक तालिमको सञ्चालन तथा विस्तारद्वारा स्वरोजगारी र रोजगारका अवसरहरू प्राप्त गर्न सामर्थ्यवान जनशक्ति उत्पादन गर्ने। त्यस्तो कार्यक्रमलाई गरिबी निवारणको प्रमुख माध्यम बनाई प्राविधिक सहायता, सरसल्लाह, ऋण प्रवाह जस्ता सेवाहरू व्यापक रूपमा ग्रामीण तहसम्म विस्तार गरिने। कृषि अङ्गाको पनि भयो। अब त्यसै गरी चमा रहेको छ कृषि, घरेलु तथा साना उद्योग र पर्यटन क्षेत्रको विकासलाई ग्रामीण तहसम्म विस्तार गरी आय आर्जन र रोजगारीका अवसरहरूमा व्यापकता ल्याउने। साधनको सीमिततातर्फ ध्यान दिई साधनलाई सकेसम्म छिटो र ज्यादा प्रतिफल दिने। रोजगारीमूलक न्यायोचित वितरणलाई चाहिँ सघाउ पुर्याउने खालका कृषि, साना उद्योग र पर्यटन तर्फ केन्द्रित गरिने। वैदेशिक व्यापारमा निकासी व्यापारलाई अधिकतम प्रोत्साहित गरिने। व्यापार विविधीकरणको नीति अनुसरण गर्दा तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक वातावरण तयार गर्न कानुनी र संस्थागत पूर्वाधार विकास गर्दै लगिने। आर्थिक तथा सामाजिक पूर्वाधारको व्यापक विकास तथा विस्तारद्वारा अर्थतन्त्रको उत्पादन क्षमता बढाउँदै लैजाने। 5.1.10 मा रहेको छ 10औं पञ्चवर्षीय योजना 2059 देखि 2064 सालमा भएको थियो। त्यसैगरी उद्देश्य चाहिँ नि एक देशमा विद्यमान गरिबीको अवस्थाबाट उन्मुक्ति सहित एक सुसंस्कृत, आधुनिक एवं प्रतिस्पर्धात्मक क्षमतायुक्त जनसमाज सिर्जना गर्ने दीर्घकालीन उद्देश्य। 2 सरकार, स्थानीय निकाय, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, नागरिक समाजको संयुक्त सहभागितामा स्रोत साधनहरूको समुचित परिचालन गर्दै आर्थिक अवसर एवं रोजगारीका क्षेत्रहरू विस्तार गर्ने र सशक्तिकरण, मानवीय विकास, सुरक्षा तथा लक्षित कार्यक्रम मार्फत महिला, दलित, दुर्गम क्षेत्रका बासिन्दा लगायत अति गरिब एवं पिछडिएका वर्गको साधन तथा आर्थिक उपलब्धिहरूमा पहुँच वृद्धि गर्दै आर्थिक, मानवीय एवं सामाजिक परिसूचकहरूको सुधार गरी गरिबी घटाउने अल्पकालीन अथवा 10औं योजनाको उद्देश्य है। विशेष जोड दिएका क्षेत्रहरू। राष्ट्रिय प्राथमिकता, विद्यमान समस्या र विकास सम्भावनाका आधारमा 10औं योजनामा विशेष जोड दिने निम्न अनुसारका क्षेत्रहरू पहिचान गरिएका थिए। क कृषि विकास, प्राकृतिक स्रोतको दिगो व्यवस्थापन तथा जैविक विविधता। ख ग्रामीण पूर्वाधारहरूको विकास तथा ग्रामीण ऊर्जा। ग जनसङ्ख्या एवं सामाजिक सेवा र आधारभूत सामाजिक सुरक्षा। घ निजी क्षेत्रको भूमिकामा पर्यटन, जलस्रोत, सूचना प्रविधि तथा औद्योगिक एवं व्यापारिक क्षेत्रहरूको विकास। मानवीय संसाधनको विकास र महिला सशक्तिकरण। च दलित, जनजाति तथा विभिन्न वर्गको उत्थान एवं रोजगारी तथा आधारभूत सुरक्षाका लागि लक्षित कार्यक्रम।
छ स्थानीय विकास तथा गैर सरकारी एवं सामुदायिक संस्थाहरूको सुदृढीकरण, ज दुर्गम क्षेत्र एवं क्षेत्रगत विकासमा जोड, झ ग्रामीण प्रविधिमा परिमार्जन एवं उच्च प्रविधिको प्रयोग, ज पछि मा चाहिँ सुशासनको प्रत्याभूति र अभिवृद्धि, ट वातावरण संरक्षण तथा प्रवर्धन, ठ राष्ट्रिय एवं क्षेत्रीय स्तरका चाहिँ पूर्वाधारहरूको विकास भनिएको छ। रणनीति 1 उच्च दिगो र फराकिलो आर्थिक वृद्धि, 2 सामाजिक क्षेत्र र पूर्वाधार विकास, 3 लक्षित कार्यक्रम, 4 सुशासन। 5.1.11 मा रहेको छ 11औं त्रिवर्षीय अन्तरिम योजना 2064 देखि 2066-67 सम्म चलेको थियो। जनआन्दोलन 62-63 पछिको त्रिवर्षीय अन्तरिम योजनाले समृद्ध, आधुनिक र न्यायपूर्ण नेपालको निर्माण गर्ने दीर्घकालीन सोच अनुरूप रोजगारी मूलक गरिबी निवारण उन्मुख फराकिलो आर्थिक वृद्धि हासिल गर्ने, सुशासन, प्रवर्धन तथा सेवा प्रवाहमा प्रभावकारिता बढाउन, भौतिक पूर्वाधार विकासका लागि वृद्धि गर्ने, सामाजिक विकासलाई जोड दिने, समावेशी विकास र लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्य लिएको थियो। भौतिक संरचनाहरूको पुनर्निर्माण र पुनर्स्थापना, द्वन्द्व प्रभावितहरूलाई राहत, पुनर्स्थापना तथा सामाजिक एकीकरण र समायोजन, विकासका सबै संरचना, क्षेत्र र प्रक्रियाहरूमा उपेक्षित समुदाय क्षेत्रको समावेशीकरण, कृषि, पर्यटन तथा उद्योगलाई टेवा पुग्ने विद्युत विकास, सडक, सिँचाइ तथा सञ्चार जस्ता भौतिक पूर्वाधारहरूको विकास तथा शिक्षा, स्वास्थ्य, खानेपानी सरसफाइको विकास मार्फत मानव संसाधनको विकासलाई योजनाले प्राथमिकतामा दिएको थियो। अनि 5.1.12 मा रहेको छ 12औं त्रिवर्षीय योजना 2067-68 देखि 2069-70 दीर्घकालीन सोच। आगामी 2 दशक भित्रमा नेपाललाई अति कम विकसित मुलुकबाट विकास उन्मुख मुलुकमा रूपान्तरण गरी क्रमशः समृद्धि, शान्ति, न्यायपूर्ण नेपाल बनाउने यस योजनाको दीर्घकालीन सोच रहेको छ। यस अवस्थामा नेपालमा उच्च आर्थिक वृद्धि हासिल भई गरिबीको रेखामुनि रहेको जनसङ्ख्या न्यून रहेको छ र नेपाल एक समृद्ध आधुनिक राष्ट्रको रूपमा विकसित भएको हुनेछ। देशमा सबै क्षेत्रमा शान्ति र सुशासन कायम भएको अवस्था हुनेछ। सबै नेपालीहरूले आफ्नो भविष्य सुनिश्चित गर्नका लागि समान अवसर उपयोग गरेका हुनेछन्। समाजमा कानुनी, सामाजिक, सांस्कृतिक, भाषिक, त्यसै गरेर भाषिक, धार्मिक, आर्थिक, जातीय, लैङ्गिक, शारीरिक र भौगोलिक समेतका सबै प्रकारका विभेद र असमानता अन्त्य भएको हुनेछ। लक्ष्य सन् 2015 सम्ममा सहस्राब्दी विकास लक्ष्यहरू प्राप्त गर्न सम्मानजनक र लाभजन्य रोजगारी सिर्जना गर्ने, आर्थिक असमानता घटाउने, क्षेत्रीय सन्तुलन हासिल गर्न र सामाजिक वञ्चितीकरणलाई हटाउँदै आम नेपालीको जीवन स्तरमा सुधार ल्याउने र दिगो आर्थिक वृद्धि मार्फत गरिबीलाई 21% मा पुर्याउने लक्ष्य रहेको थियो। उद्देश्य रोजगारीमा केन्द्रित, समावेशी तथा समन्यायिक आर्थिक वृद्धि गरी गरिबी निवारण, दिगो शान्ति स्थापनामा सघाउ पुर्याउँदै आम जनताको जीवनस्तरमा परिवर्तनको प्रत्यक्ष अनुभूति दिलाउनु यस योजनाको प्रमुख उद्देश्य रहेको थियो भने, अनि रणनीति चाहिने यस योजनाको समष्टिगत रणनीतिमा रोजगार केन्द्रित फराकिलो आर्थिक वृद्धि हासिल गर्ने, भावी सङ्घीय प्रदेशहरू र क्षेत्रीय सन्तुलनलाई चाहिँ समेतमा ध्यानमा राख्दै विकासका पूर्वाधारहरू सिर्जना गर्ने
सिर्जना गर्ने, समावेशी तथा समन्वयिक विकास गर्ने, मुलुकको आर्थिक सामाजिक एक रूपान्तरलाई चाहिँ सघाउ पुर्याउने, सुशासन एवं सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउने र विकासमा चाहिँ मूल प्रभावीकरण गर्ने समेतका निम्न रणनीतिहरू अघि सारेको थियो। एक सरकारी निजी सामुदायिक र सहकारी सबै क्षेत्रको संयुक्त प्रयासमा रोजगारीमूलक तथा गरिबी निवारण उन्मुख दिगो र फराकिलो आर्थिक विकास हासिल गर्ने। 2 देशको भावी संघीय स्वरूपलाई टेवा पुर्याउने र प्रादेशिक आर्थिक वृद्धि समेतलाई चाहिँ सहयोग पुग्ने गरी भौतिक पूर्वाधार तयार गर्ने। 3 दिगो शान्ति हासिल गर्न समावेशी तथा समन्वयिक विकासलाई जोड दिने। 4 आर्थिक सामाजिक सेवा सुदृढ गरी राज्यको आर्थिक सामाजिक रूपान्तरणमा सघाउ पुर्याउने। 5 सुशासनको प्रत्याभूति गरेर सेवा प्रवाहलाई चाहिँ प्रभावकारी तुल्याउँदै विकास कार्यलाई नतिजामुखी बनाउने भनिएको छ। 6 निजी तथा सामुदायिक र सहकारी क्षेत्रको विकास र औद्योगिकरण, व्यापार तथा सेवा क्षेत्रलाई राष्ट्रिय विकासको प्रयासमा मूल प्रभावीकरण गरी आर्थिक वृद्धि र स्थायित्व सुदृढ गर्ने। प्राथमिकताका क्षेत्रहरू चाहिए। यस योजनाले निम्नलिखित प्राथमिकताका क्षेत्रहरू पहिचान गरेको थियो। 1 भौतिक तथा सामाजिक पूर्वाधारको सन्तुलित विकास। 2 कृषि क्षेत्रको विकासलाई प्राथमिकता दिँदै पर्यटन उद्योग र निर्यात व्यापारलाई महत्त्व दिई रोजगारी सिर्जना र आर्थिक वृद्धि गर्ने। 3 उपेक्षित समुदाय क्षेत्र र लिङ्गको समावेशीकरण गरी विकासमा लगानी बढाउने भनेको छ। त्यसैगरी 4 मानवीय जीवनयापनका निमित्त अत्याधिक सेवा, खानेपानी, ऊर्जा, विद्युत, सडक सञ्चार, खाद्य सुरक्षा, औषधि उपचार, शिक्षाको उपलब्धता र निरन्तरतालाई सुनिश्चित गर्न यी क्षेत्रमा आवश्यक लगानी अभिवृद्धि गर्ने। त्यसैगरी 5 सुशासनको अभिवृद्धि गरी जनतालाई पुर्याउने सेवा सुविधा गुणस्तरयुक्त बनाई सुपथ मूल्यमा समयमा उपलब्ध गराउन जोड दिने। 6 वातावरण संरक्षण गरी जलवायु परिवर्तनबाट पर्ने असर न्यून गर्ने र अवसरहरूको उपभोगमा ध्यान दिने। 7 राष्ट्रिय स्तरमा प्राथमिक प्राप्त महत्त्वपूर्ण र आम जनतालाई चाहिँ प्रत्यक्ष राहत दिने कार्यक्रम र आयोजनाहरूलाई उच्च प्राथमिकता दिने। 5.1.13 मा रहेको छ। 13औं योजना आर्थिक वर्ष 2070 देखि 2071-72 को बारेमा हामी अर्को श्रृङ्खलामा यसको बारेमा विस्तृत जानकारी लिनेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।